सम्यक निद्रा बिना न त संसारमा सफलता मिल्छ न त अध्यात्ममा गति मिल्छ। त्यसकारण आजको यस भिडियोमा निद्रा केन्द्रित भएर महत्त्वपूर्ण जानकारी उपहारको रूपमा प्रत्यक्ष प्रस्तुत गर्नेछु। बच्चा होस् या विद्यार्थी, जवान होस् या वृद्ध, निद्रा बिना कोही पनि व्यक्ति स्वस्थ र शान्त भएर बाँच्न सक्दैन। जन्मेदेखि अन्तिम श्वाससम्म हर दिन गुजार्नुपर्ने दैनिक जीवन कालक्रमको अभिन्न अङ्ग हो शान्तिपूर्ण निद्रा। जो व्यक्ति निद्राको गहिराईमा डुब्न सक्दैन, त्यो व्यक्ति जागरणको उचाइ पनि छुन सक्दैन। अर्थात् जसले गहन शान्तिसँग सुत्न जान्दैन, उसले उच्च क्रान्ति पनि गर्न सक्दैन, चाहे आफ्नो जीवनमा होस् या जगतमा होस्। गहनतम शान्ति नै उच्चतम क्रान्तिको आधार हो। सफल हुनका लागि यो विरोधाभासपूर्ण वास्तविकतालाई हृदयङ्गम गरी अघि बढ्नुपर्छ। युगको सबैभन्दा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन 9-10 घन्टा पूरा रात्रि सुत्ने गर्दथे। अझै दिनमा समेत आंशिक निद्रा न्यापको रूपमा लिने गर्दथे। एक कदम पछाडि सरी 3 कदम अगाडि बढाउने हो भने 6-8 घन्टासम्मको गहिरो शान्तिपूर्ण निद्रालाई स्वस्थ र शान्तिपूर्ण जीवनको लागि एक कदम पछाडिको रूपमा लिनुपर्ने हुन्छ। तब मात्र धर्म, अर्थ, काम र मोक्ष आदि पुरुषार्थ गर्न सकिन्छ, या भनौँ पुरुषार्थको 4 कदम पुरा गर्न सकिन्छ। अर्थात् बाँकी 16-18 घन्टा सामर्थ्यवान एवं सुरवीर भएर बाँच्न सकिन्छ। मनुष्यको लागि निद्रा यस्तो प्राकृतिक वरदान हो जसले दिनमा सामना भएका सम्पूर्ण दुःख, पीडा, चिन्ता, थकान आदि सम्पूर्ण विषबाट रातभरको गहिरो निद्राको माध्यमबाट मुक्त गर्दछ र बिहान शान्तिपूर्ण, स्वतन्त्र एवं उन्मुक्त जीवन प्रदान गर्दछ, या भनौँ निद्रा हर दिन प्रातः नयाँ जीवन प्रदान गर्दछ। अल्बर्ट आइन्स्टाइन जस्तै गरी 10 घन्टा सुत्नै पर्छ भन्ने मेरो आशय भने कदापि होइन, तर पर्याप्त गहिरो र शान्तिपूर्ण निद्रा पुरा गरिएमा सुस्वास्थ्य कायमै रहिरहन्छ र आफ्नो सफलताको शिखर चुम्न सकिन्छ। योग विज्ञानको दृष्टिकोणबाट हेर्दा निद्रा अवस्थामा नाभि केन्द्र श्वास प्रश्वास सँगसँगै स्पन्दनशील हुन्छ, अर्थात् मणिपुर चक्र सक्रिय हुन जान्छ र जीवनको सिधा सम्बन्ध जीवन ऊर्जासँग हुन जान्छ। आउनुहोस् निद्रा सम्बन्धी वैज्ञानिक तथ्यहरू पनि जानौँ। एनाबोलिजम, जसरी बिरुवाले जमिनबाट खनिज पानी आदि र आकाशबाट वायु, सौर्य ऊर्जा एवं ब्रह्माण्डीय ऊर्जा आदि सबैको संयोजन एवं संश्लेषण गरी सुन्दर, रसिला, स्वादिष्ट फलको निर्माण गर्दछ, त्यसै गरी मनुष्य शरीरभित्र ग्रहण गरिएका भोजनहरूबाट जैव रसायन, श्वास प्रश्वासको माध्यमबाट प्राणवायु अक्सिजन, बाहिरी वातावरणबाट सौर्य ऊर्जा एवं आकाशबाट विश्व ब्रह्माण्डीय ऊर्जा अर्थात् कस्मिक इनर्जी ग्रहण गरी शरीरका विभिन्न कोषहरू, तन्तुहरू एवं अङ्ग प्रत्यङ्गको पुनर्निर्माण एवं वृद्धि, विकास र जीवनशक्ति सञ्चय हुने गर्दछ। क्याटाबोलिजम, जसरी मनुष्य आफ्नो फुड स्टोरबाट फलफुल, अन्न आदि झिकेर आगोको आँचमा पकाएर भोजनको रूपमा ग्रहण गर्दछ, त्यसै गरी शरीरभित्रका प्रत्येक कोष कोषको सञ्चित जीवन ऊर्जा, प्रेरक हर्मोन एवं पर्याप्त अक्सिजनको उपयोग गरी पुरै शरीरमा ऊर्जा सञ्चार हुने गर्दछ, जुन ऊर्जा शरीरको हर क्रियाकलापको लागि उपयोग हुने गर्दछ।